नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 7 को मृत्यु, 879 जनामा संक्रमण पुष्टि, 588 जना निको भए। लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने सरकारी निर्णय। स्वास्थ्य मापदण्ड पूरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न स्वीकृति। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोनाका लागि गरेको खर्चमा स्थानीयको असन्तुष्टि, भ्रष्टाचारको आशंका। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन। कोरोना संक्रमित मुखर्जीको आर्मी अस्पतालमा उपचार हुँदै थियो। र पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजयी। गैराती भएको खेलमा पाकिस्तान 5 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सोमबार नेपालमा महोत्तरीकी 4 वर्षीय बालिका सहित कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 7 पुगेको छ। सोमबार पुष्टि गरिएको 7 मृतक मध्ये 1 बालिका, 2 महिला र 4 पुरुष रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 11,129 पीसीआर परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 298 सहित 879 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जयन्ती पुडा सैनिकको रिपोर्ट। महोत्तरीकी 4 वर्षीय बालिका सहित नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। सोमबार पुष्टि गरिएको 7 मृतक मध्ये महोत्तरीकी 4 वर्षीय बालिका, गोर्खाकी 62 वर्षीय महिला र रूपन्देहीकी 68 वर्षीय महिला रहेका छन्। त्यसैगरी झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष र भक्तपुरका 77 वर्षीय पुरुष रहेका छन्। यो सँगै कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 228 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला, रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। पुरुष मध्ये झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष, भक्तपुरका 77 वर्षीय एक पुरुष गरी जम्मा 4 जना र आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 11,129 पीसीआर परीक्षण गर्दा 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये महिला 303 र पुरुष 596 रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 39,460 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 298 कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँ जिल्लामा 190, भक्तपुरमा 41 र ललितपुरमा 67 जनामा संक्रमण पुष्टि भएको हो। बागमती प्रदेशमा काठमाडौँमा 190, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 7। यसरी जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 879 जना संक्रमित हुनुभएको छ। त्यस्तै सोमबार एकै दिन 588 जना संक्रमण मुक्त भएसँगै नेपालमा अहिलेसम्म 21,410 जनाले कोरोना भाइरसलाई जित्न सफल भएका छन्।
यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या 17,822 भएको छ, जसमध्ये 10,701 जना संस्थागत आइसोलेसनमा र बाँकी 7,121 जना होम आइसोलेसनमा छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। कोरोना भाइरस विरुद्धको खोप र औषधि पत्ता नलाग्दा संक्रमण फैलिएको 7 महिनामा लाखौं मानिसको मृत्यु भएको छ। कतिपय मुलुकहरूले खोप अन्तिम चरणमा पुगेको बताइरहँदा यो बीचमा अनेक खाले औषधि उपचार विधि प्रयोगमा आएका छन्। तर पछिल्लो समय संक्रमितको उपचारमा प्रयोग हुन थालेको प्लाज्मा थेरापी उपचार विधि प्रभावकारी हुँदै गएको छ। सन्तोष बिके थापाको रिपोर्ट। रगतको प्लाज्मामा पाइने एन्टिबडीका आधारमा शरीरमा भएको भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाएर उपचार गरिने विधि हो प्लाज्मा थेरापी। कुनै पनि भाइरस प्रवेश गरेपछि शरीर आफै त्यससँग लड्न थाल्छ र त्यसलाई समाप्त पार्न एन्टिबडी बनाउँछ। एन्टिबडीले भाइरसलाई समाप्त पार्न सफल भए बिरामी पूर्ण रूपले निको हुन्छ। भाइरसको संक्रमणमा परेका व्यक्तिको शरीरमा रोगसँग लड्ने शक्ति उत्पादन नभएपछि अर्का कुनै निको भएका व्यक्तिको प्लाज्मा मार्फत शरीरमा एन्टिबडी उत्पादन गरी भाइरसलाई मार्ने काम गरिन्छ, जसको प्रयोग नेपालमा पनि हुन थालेको छ। मुख्य कुरा के सम्झिनुपर्छ भने त्यो हाम्रो जिउले बनाएको एन्टिबडीले चाहिँ नि जसले हामीलाई संक्रमण गर्यो त्यसलाई गएर त्यसले मार्नको लागि प्रोसेस सुरु गर्छ। त्यसले आफूले मार्ने भन्दा नि मार्नको लागि प्रोसेस सुरु गर्छ। त्यो गराउन जुन एन्टिबडी अब कोही व्यक्ति संक्रमणबाट ठिक हुने क्रममा उसले बनाएको एन्टिबडी चाहिँ नि अर्को व्यक्ति जसमा संक्रमण छ उसलाई हालिदियो भने त्यो नयाँ संक्रमित जसमा जसले दुःख पाइरहेको छ उसमा गएर त्यो एन्टिबडीले चाहिँ त्यो भाइरस जसले संक्रमण गरेको छ त्यसलाई गएर एक किसिम निर्मूल पार्नलाई मद्दत गर्छ र त्यो एउटा मान्छेबाट अर्कोलाई सार्नलाई प्लाज्मा फेरेसिस भन्छ। विशेषज्ञहरूका अनुसार कोभिड-19 विरुद्ध प्रभावकारी खोप नबनेसम्म प्लाज्मा थेरापी कोरोना भाइरसले संक्रमित बिरामीका लागि प्रभावकारी उपचार पद्धति हो। यही प्रक्रियाबाट नेपालमा 20 जना संक्रमितको उपचार गर्दै अनुसन्धान पनि भइरहेको छ। त्रिवी शिक्षण अस्पतालले साउन 15 गते पहिलो पटक एक कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार गरेको थियो, जसको परिणाम सकारात्मक देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर प्लाज्मा थेरापी मार्फत उपचार गरिएका सबै निको हुन्छन् भन्ने छैन। यसभन्दा अघि इबोला भाइरसका बेला गरिएको परीक्षणमा यसको प्रभावकारी परिणाम आएको थिएन। कोरोना संक्रमितको उपचारमा प्लाज्मा थेरापी विधि उपयुक्त छ वा छैन भन्ने विश्वभरि अनुसन्धानकै क्रममा छ, तर परिणाम भने सकारात्मक देखिएको छ। अमेरिका जस्तो देशले पनि विज्ञानमै टेकेर उसले यो गरौँ भनेर अगाडि बढिसकेको छ। नेपाल पनि गरिरहेको छ, संसारका अन्य देशहरूले पनि गर्न थालेका छन्। त्यसले गर्दा यसको नकारात्मक भन्दा सकारात्मक प्रभाव धेरै छ, त्यो पक्का छ। र अहिलेसम्म संसारभरमा चाहिँ नि पूर्ण रूपमा सफल त भनिन्न, तर धेरै धेरै हदसम्म चाहिँ यसबाट राम्रै सफलता पाइएको भन्ने विभिन्न साइन्टिफिक जर्नल वैज्ञानिक दस्तावेजमा देख्न आएको छ। सकारात्मक पक्षहरू धेरै छन् भन्ने कुरा चाहिँ नि अब दिन प्रतिदिन नयाँ नयाँ दस्तावेजले पुष्टि गर्दछ। नेपालमा हाल यो विधिबाट त्रिवी शिक्षण अस्पताल र ग्रान्डी अस्पतालले प्लाज्मा बनाउने काम गरिरहेका छन्। त्यसमध्ये पनि अन्य धेरै अस्पताललाई प्लाज्मा थेरापीबाट उपचार गर्न सरकारले अनुमति दिएको छ। प्लाज्मा थेरापीबारे अनुसन्धान गर्ने उद्देश्यले कोरोनाका सिकिस्त बिरामीको यो विधिबाट उपचार गरिएको हो। यसबारे नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धान गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। पर्सा जिल्लामा साउनेता कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। नाकासहित सीमा क्षेत्रमा कडाई हुन नसक्नु तथा एक घर एक पीसीआर परीक्षण समयमै नगर्दा जिल्लामा अहिले कोरोनाको हटस्पट नै बनेको छ। सर्वसाधारण सहित प्रहरी, उद्योगपति, जनप्रतिनिधि कोरोनाबाट संक्रमित भइसकेका छन्। कोरोना उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मीहरूमै कोरोना संक्रमण धम्माधम बढेपछि सिस्टर रोबोटको प्रयोग थालिएको छ। वीरगञ्जबाट नरेश सर्राफको रिपोर्ट। पर्सा जिल्लामा अहिलेसम्म 184 जना भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी, सफाईकर्मी र कर्मचारी कोरोना संक्रमित भइसकेका छन्। संक्रमितको संख्या झन्झन थपिँदै गए पनि चिकित्सक र स्वास्थ्यकर्मी संक्रमित भएपछि जनशक्ति अभावमा संक्रमितको उपचारमा समेत समस्या आउन थालेको थियो। कोरोना संक्रमणको रोकथाम र उपचारका लागि सङ्घ सरकारले 8 जना चिकित्सक सहितको टोली समेत वीरगञ्ज पठाएको छ। तर अहिले पनि चिकित्सक र आइसोलेसनको अभावमा सयौं संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। चिकित्सक र स्वास्थ्यकर्मीको अभाव खड्किरहेका बेला
गैर सरकारी संस्था सानो पाइलाले जनशक्ति अभाव खड्किन नदिन नारायणी अस्पताललाई सिस्टर रोबोट हस्तान्तरण गरेको छ। सानो पाइलाले राष्ट्रिय आविष्कार केन्द्रको समन्वयमा निर्माण गरिएको सिस्टर रोबोट नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुरलाई उपलब्ध गराएको हो। स्वास्थ्यका रणनीति तथा विकास प्रमुख एवं भौतिक शास्त्रका वैज्ञानिक विक्रम उपाध्यायले अस्पतालमा भर्ना भएका कोरोना संक्रमितका लागि सिस्टर रोबोटले नर्सिङ सेवा प्रदान गर्ने बताएका छन्। रोबोटले संक्रमितका लागि खाना, पानी, औषधि लगायतका सामग्री पुर्याउने भएपछि स्वास्थ्यकर्मी संक्रमितको शय्यासम्म जानु नपर्ने उनको भनाइ छ। संक्रमितलाई दिनुपर्ने स्वास्थ्य सामग्री रोबोटमा राखेर स्वास्थ्यकर्मी बिना नै संक्रमित समक्ष पुर्याउन सकिन्छ। रोबोट सञ्चालन सम्बन्धी तालिम प्राप्त गरेका कुनै एक स्वास्थ्यकर्मीले एउटा कुनामा उभिएर वार्डमा रहेका बिरामीहरूको शय्यासम्म चाहिएको सामग्री पुर्याउन सकिन्छ। खानाहरू कमसेकम पुर्याउन जाँदा, औषधिहरू पुर्याउन जाँदा बिरामीहरूको चाहिँ कोठाभित्रै नजानु परोस्। 100-200 मिटरबाट टाढैबाट आफ्नो अफिसको रुमबाट पनि रिमोटले चाहिँ हामीले चाहिँ त्यो रोबोटलाई कन्ट्रोल गर्न सकिन्छ। खानाहरू त्यो रोबोटमा राखेर जुन हस्पिटलमा युज हुन्छ हाम्रो त्यही ट्रेलाई चाहिँ हामीले मोडिफाई गरेर रोबोटले चलाउन मिल्ने खालको बनाएको छ। हाम्रो नेसनल इनोभेसन सेन्टरले बनाएको। रोबोट सञ्चालनका लागि अस्पताललाई प्रशिक्षण समेत दिइएको छ। संक्रमितहरूसँग स्वास्थ्यकर्मीको सिधा सम्पर्क घटाउँदै संक्रमण विस्तार न्यूनीकरण गर्न रोबोटले सहयोग पुर्याउनेछ। एकजना प्रशिक्षित स्वास्थ्यकर्मीले एउटा कोठामा बसेर टिभी स्क्रिनको माध्यमले रोबोटलाई रिमोटले परिचालन गर्न सक्नेछन्। रिमोटको माध्यमले रोबोटले आवश्यक सामग्री बोकी बिरामी समक्ष पुर्याउन सकिन्छ भने 20 किलोसम्मको भार बोकेर रोबोटले ओहोर दोहोर गर्न सक्छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुरले सानो पाइलाले उपलब्ध गराएको रोबोट स्वास्थ्यकर्मीहरूका लागि अत्यन्त लाभदायक रहेको बताएका छन्। जनशक्तिसँगै संक्रमितबाट थप सुरक्षित भएर प्रभावकारी रूपमा अझ सेवा प्रदान गर्न रोबोटले ठूलो मद्दत गर्ने उनको भनाइ छ। कोभिड हस्पिटलमा युज हुन्छ यो, त्यो बिरामीसँग पुर्याउनलाई सजिलो हुन्छ र म्यान पावर पनि कम हुन्छ र म्यान पावर कम भन्दा पनि प्रोटेक्टेड हुन्छ। म्यान पावरलाई हाम्रो सिस्टर, नर्स, डाक्टरहरूलाई रोग चाहिँ नि धेरैचोटि गयो भने कन्ट्याक्ट सम्भावना हुन्छ, सर्ने सम्भावना हुन्छ। यो गयो भने यसलाई डिसइन्फेक्ट गर्न सकिन्छ होइन, अनि डिसइन्फेक्ट गऱ्यो भने फेरि चलाउन सकिन्छ। त्यो रोग पनि सर्ने सम्भावना कम भयो, बिरामीले पनि सेवा पायो, एकदम टाइमली चाहिँ नि एकुरेटली दबाई पनि पायो, खानापानी सबै पुर्याउन सकिन्छ। वर्षा जिल्लामा हालसम्म 482 महिलासहित 2160 कोरोना संक्रमित भएका छन्, जसमध्ये कोरोना मुक्त भई घर फर्किनेको संख्या 684 रहेको छ। त्यसैगरी संक्रमणकै कारण 36 जनाले ज्यान गुमाइसकेका छन्। आइसोलेसन अभावमा 218 महिलासहित 984 जना संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। पछिल्लो समय नेपालमा समेत कोरोना संक्रमित थपिने क्रम बढिरहँदा संक्रमितप्रति समाज भने निर्दयी बन्दै गएको छ। अहिलेसम्म औषधि तथा खोप बनिसकेको छैन, त्यसैले समाजमा कोरोना संक्रमितहरूप्रति छिछि र दूरदूरको अवस्था विकास भएको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। विश्वमा कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। पछिल्लो समय नेपालमा समेत कोरोना संक्रमितको संख्या बढ्दै जाँदा 40,000 नजिक पुगेको छ। औषधि र खोप पत्ता नलागेकाले अहिलेसम्म कोरोनाको उपचार भनेकै संक्रमितको आत्मविश्वास र उसको रोग प्रतिरोधी क्षमता हो। तर समाजको निर्दयी व्यवहारले भने संक्रमितको आत्मविश्वास समेत घटाउने काम गरेको छ। कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितलाई मात्र नभएर घर, समाज, पालिका हुँदै सिङ्गो जिल्लालाई नै घृणा गर्ने क्रम बढेको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका, कालिन्चोक गाउँपालिका र भीमेश्वर नगरपालिकामा कोरोना संक्रमित देखिएपछि यी संक्रमितलाई कोरोनाले भन्दा गाउँ समाजको निर्दयी व्यवहारले हैरान पारेको छ। मेरो पनि स्वाब परीक्षणको लागि पठाएको थियो। त्यो बिचमा चाहिँ मलाई चाहिँ वरिपरिको छरछिमेकले हेर्ने दृष्टिकोण भनेको चाहिँ मलाई एकदमै नेगेटिभ रूपमा चाहिँ एकदम नराम्रो छिछि धुरधुर हिसाबले चाहिँ हेरियो। त्यतिखेर अझै पनि रिपोर्ट नेगेटिभ आइसक्दा पनि मेरो घरमा चाहिँ आउनको लागि मान्छेहरू डराउँछ। यो समाजले हेर्ने चाहिँ एकदमै नकारात्मक दृष्टिकोणले हेर्छन्। यसो अब मेरो बच्चाहरू बाहिरतिर निस्किँदा वरपरका छरछिमेकका बच्चाहरू उनीहरूसँग खेल्न आउँदाखेरि पनि उसको मम्मी बाबाले चाहिँ माथिबाटै बोलाएर लग्ने गरेको छ। त्योभन्दा अगाडि पनि उनीहरू सँगै खेल्थे, तर अहिले चाहिँ अलि नराम्रो दृष्टिकोणले हेरे जस्तो लाग्छ। र सबैजनाले मेरो रिपोर्ट आएको छैन, तर बजारभरि चाहिँ के हल्ला छ भने पोजिटिभ आइसक्यो फल्नालाई, यसरी पोजिटिभ आइसक्यो, उसको घरको वरिपरि नहिँड है भनेर कतिजनाले चाहिँ भन्ने गरेको छ। सन् 2019 को डिसेम्बर 31 मा चीनको वुहान प्रान्तबाट पहिलो पटक देखिएको कोरोना भाइरस विश्वभर फैलिएर 2.5 करोड बढीलाई संक्रमित बनाएको छ भने 8.5 लाख बढीको ज्यान लिइसकेको छ।
नेपालमा 38,500 बढी सङ्क्रमित हुँदा नै 221 को ज्यान लिएको कोरोनाको उपचार भनेकै आत्मविश्वास हो। तर भुसको आगो चाहिँ सल्किएको कोरोना विरुद्ध ज्यानको बाजी थापेर उपचारमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीप्रति पनि समाजले अमानवीय व्यवहार देखाइरहेको छ। यो चाहिँ अस्पतालबाट चाहिँ यहाँ आउने हो, रोग फैलाउने हो, यसलाई यहाँ बस्न दिनुहुन्न भनेर कोठाबाट निकालिदिनेदेखि लिएर दुर्व्यवहार गर्नेदेखि लिएर अब कतै अब सबैले देख्नु पनि भयो के अरे डाक्टर चाहिँदैन हामीलाई, डाक्टर छोडेर जा भने जस्तो यस्तो यस्तो कुराहरू पनि धेरै कुरा आयो। अब यस्तो बेलामा चाहिँ झन् अब मनोबल बढाउनु पर्ने बेलामा अलिकति हाम्रो मनोबल चाहिँ अलिकति गिरेको अवस्था नै छ। सबैले राम्रोसँग साथ सहयोग चाहिँ नगर्नु भएको अवस्था नै छ। पहिला पनि राम्रोसँग उपचार गर्न सकिने अवस्था थिएन, त्यसमाथि यो कोरोनाले एकदम प्रेसर दिइरहेको बेलामा हामीले लड्न एकदमै गाह्रो भइरहेछ। एकजना मात्र मान्छेले, डक्टरले मात्रै, नर्सले मात्रै लड्ने रोग होइन यो, त्यसमा समाज पनि सबैजना मिलेर लड्नुपर्ने हुन्छ। कोरोना सङ्क्रमित प्रति घृणा फैलाउने र घृणा गर्ने समाज आफू भने कोरोनाको सङ्क्रमणबाट जोगिन सतर्क समेत बनिरहेको छैन। सुरक्षाकर्मीका अगाडि मात्रै मास्क लगाउने, चोकचोकमा समूह बनेर चिया, कफी र धुम्रपान गर्ने तथा शक्तिशाली भएको ढोङ गर्दै पास बोकेर सयर गर्ने अभ्यास रोकिएको छैन। त्यसैले सङ्क्रमित विरुद्ध घृणा फैलाउनेहरू नै घृणाको पात्र हुने जोखिम पनि उत्तिकै छ। सङ्क्रमितको नाम उल्लेख गरिदिने यो चाहिँ एकदम सामान्य कुरा हो। सबैलाई रोग लाग्न सक्छ। रोग लागेको बिरामीलाई, सङ्क्रमितलाई चाहिँ एकदमै राम्रो व्यवहार गर्नुपर्छ भन्ने मेसेज दिनका लागि चाहिँ हामी सबै मान्छे सो अनुशासनमा पनि बस्न पर्यो। सरकारको पूर्व तयारी, नियन्त्रण र उपचार गर्ने शैली फितलो हुँदै गर्दा कोरोना समाजमा तीव्र रूपमा फैलिएको छ। कसलाई कतिखेर यो रोग लाग्छ र कसको कतिखेर मृत्यु हुन्छ त्यो थाहा नपाउने अवस्था समेत सुरु भएको छ। यो बेला सबैलाई सबैको साथको आवश्यकता छ। तसर्थ कोरोना सङ्क्रमणबाट बच्न शारीरिक दूरी कायम गर्ने र मानसिक र भावनात्मक दूरी कम गरेर अघि बढ्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, दोलखा। सरकारले अन्तर्जिल्ला र लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठक सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले असोज 1 गतेसम्म सवारी सञ्चालन नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि भदौ 16 गतेदेखि अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायमै रहेकाले असोज 1 गतेसम्मका लागि नचलाउने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै असोज 1 गतेसम्मका लागि आन्तरिक हवाई उडान सञ्चालनमा रोक लगाउने निर्णय भएको छ। बैठकले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको छ। सम्झौता गरिएका मुलुकहरूका लागि श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। त्यस्तै प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित क्षेत्रका समानुपातिक सांसद र राष्ट्रिय सभाका सांसद रहने समितिले कोरोनाबारे भए गरेका कामबारे अनुगमन गर्न सक्ने निर्णय बैठकले गरेको खतिवडाले जानकारी दिनुभयो। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र र सम्बन्धित शिक्षण संस्थामा आवेदन गरेको वा भर्ना भएको प्रमाणको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल आउन अनुमति दिने। त्यस्ता विद्यार्थीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी सबै मापदण्ड र प्रोटोकल पालना गर्नुपर्ने। बैठकले वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा रोकिएको केराउ र मरिचको आयात फुकुवा गरेको छ। त्यस्तै 15 सेप्टेम्बर 2020 पछि बहराइनका राजकुमार सहित 15 बहराइनी र 3 ब्रिटिस नागरिकलाई चार्टर फ्लाइटबाट नेपाल आउने अनुमति दिएको छ। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि गठन भएको कार्यदलले दिएको प्रतिवेदनमाथि छलफल गर्न आगामी शुक्रबार सचिवालय बैठक बोलाइएको छ। यसअघि गत शनिबारका लागि बोलाइएको सचिवालय बैठक स्थगित गरेर आगामी शुक्रबारका लागि बोलाइएको छ, जुन बैठकले नेकपाको विवाद समाधान हुने अपेक्षा लिएको भए पनि कार्यदलको प्रतिवेदन भने पूर्ण रूपमा कार्यान्वयन हुनेमा आशंका देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेकपा विवाद उत्कर्षमा पुगेपछि विवाद समाधान गर्न नेकपा सचिवालयले अनुमोदन गरेको कार्यदलले प्रतिवेदन बुझाएपछि त्यसैमाथि छलफल गर्न भन्दै सचिवालय बैठक बोलाइएको हो।
6 सदस्यीय कार्यदलले 17 बुँदे सुझाव नेतृत्वलाई दिइसकेको छ भने त्यही सुझावमा केन्द्रित रहेर सचिवालयमा छलफल गर्ने नेकपाको तयारी छ। सचिवालयले आवश्यक निर्णय गरेपछि स्थायी कमिटीमा समेत छलफल हुने नेताहरूले बताएका छन्। विघटनको या विभाजनको कुरो त टरी गयो, तर यो के हो भने यसलाई बलियो बनाउने भन्छ नि। हामी कम्युनिस्ट पार्टीलाई सङ्घर्षशील, जुझारु, क्रान्तिकारी, आमूल परिवर्तनकारी यी जुन शब्दहरू भन्छ नि, त्यसको लागि चाहिँ पार्टी नेतृत्वले चाहिँ धेरै कामहरू गर्न बाँकी छ। नेकपाले गठन गरेको कार्यदलले प्रदेश मुख्यमन्त्रीहरूसँगै सङ्घीय मन्त्रीमण्डल समेत हेरफेर गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यसबाहेक कार्य विभाजनमा समेत स्पष्ट हुनुपर्ने र त्यसका लागि नेकपाका एकजना अध्यक्ष प्रचण्डलाई पार्टीको पुरै जिम्मा दिने र अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष नै पदमा राख्न सुझाव दिएको थियो। फेरि पनि अब यो ब्याक भयो, यसले हारो यसले जित्यो भन्न आवश्यक छैन। नेकपाले जित्यो, नेकपाको एकता बच्यो, एकता बच्नु पर्थ्यो। अहिले जनताको चाहना, कार्यकर्ताको चाहना, कतिपय नेकपालाई माया गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र समुदायहरूको चाहना नेकपा टुटफुट र विभाजनमा नजाओस् भन्ने थियो, त्यो पक्षले जित्यो। त्यसकारणले यो कार्यविभाजनमा अलिकति उहाँले गरेको सिफारिस निर्णयार्थ प्रस्तुत हुन अझै बाँकी छ। पार्टी र सरकारको अलि दुवैजना अध्यक्षहरूलाई भूमिका ठोस र मूर्त गरेर उहाँले परिभाषित गरेर पठाउनु भएछ। त्यसलाई निर्णय गर्न बाँकी छ। एउटा आङ्गिक निकायले निर्णय गरला, तर फेरि पनि यो पक्षले जित्यो यो पक्षले हारो भन्ने टिप्पणी गर्नुभन्दा पनि नेकपा विजय भएको छ, एकता बजेको छ। दुईजना अध्यक्षले गरेको करिब चाहिँ सहमतिको बिन्दु खोज्ने तपाईँहरू ल्याउनुहोस् है भन्ने कुरा पारित भएको छ। त्यसलाई निकै सकारात्मक रूपमा हामीले लिनुपर्छ। नेकपा भित्रको विवादलाई प्रधानमन्त्री केपी शर्मा ओलीको एकल काटे शैलीका कारण उत्पन्न भएको र पार्टी पद्धतिमा नचलेका कारण सिर्जना भएको भन्दै आइएको छ। तर अन्तिममा भने मन्त्रीहरू हेरफेर गर्ने र कार्यविभाजनमा सहमति कायम हुने सम्भावना देखिएको छ, जसका कारण पदका लागि नेताहरूले झगडा गरेको भन्ने आरोपलाई बल पुग्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोनाका लागि गरेको खर्चमा स्थानीयको असन्तुष्टि, भ्रष्टाचारको आशंका। पहिरोका कारण डडेलधुराको आलिताल गाउँपालिकाका 35 घर परिवार विस्थापित, सामुदायिक वनमा त्रिपाल मुनि बस्न बाध्य। र भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन, कोरोना संक्रमित मुखर्जीको आर्मी अस्पतालमा उपचार हुँदै थियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा सडकमा उल्लङ्घन गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कने सर्वसाधारणहरूलाई पनि केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेका हुन्। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा गरेको खर्च अपारदर्शी भएको भन्दै नागरिकले भ्रष्टाचारको आरोप लगाएका छन्। नगरपालिकाले केही दिन अगाडि सार्वजनिक गरेको खर्च विवरणमा भ्रष्टाचार भएको भन्दै स्थानीय युवाले विरोध सुरु गरेका छन्। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। कञ्चनपुरको महाकाली नगरपालिकामा नागरिकले कोरोना नियन्त्रण तथा जोखिम व्यवस्थापनमा भएको खर्च विवरण सार्वजनिक गर्न माग गरेपछि नगरपालिकाले सूचना पार्टीमा टाँसेर खर्च विवरण सार्वजनिक गर्यो। नगरपालिकाले 2,40,77,201 रुपैयाँ खर्च भएको सूचना प्रकाशित गरेपछि युवाहरूले असन्तुष्टि जनाएका छन्।
नगरपालिकाले सार्वजनिक गरेको कोरोना रोकथाम तथा नियन्त्रणको खर्चमा भ्रष्टाचार र अनियमितता भएको शङ्का बढेको भन्दै युवाहरूले सम्पूर्ण खर्च शीर्षक सहितको विवरण खुलाउन माग गर्दै आन्दोलन थालेका हुन्। त्यति खर्च भएको छैन भन्ने आभास लागेको छ र त्यो खर्चको विवरण के कति खर्च भएको छ वास्तविक हो होइन भन्नको लागि हामीले हाम्रो सूचनाको अधिकार हामीले माग्ने राइट सम्झेर हामीले त्यो माग्न आएका छौँ र आज धन्न 12-14 दिन भइसक्यो उहाँहरूले दिन मान्नु भएको छैन। एक साता अघि खर्च विवरण प्रदान गर्न निवेदन दिँदा समेत नगरपालिकाले सुनवाई नगरी आश्वासन मात्र दिन थालेपछि अनियमितता र भ्रष्टाचार भएको युवाको आशंकामा बल पुगेको छ। 14 दिन लगाएर पनि यिनले कोरोना नियन्त्रण तथा खर्चको जुन सार्वजनिक गरेका थिए त्यो खर्च स्पष्ट रूपमा देखाउन सकिरहेका छैनन्। यसबाट एकदमै पुष्टि हुन्छ कि यिनीहरूले यसमा ठुलै चलखेल गरेका छन् भन्ने कुरा। अनावश्यक रूपमा 2 करोड 40 लाख देखाएपछि वास्तविक खर्च नभएको भए त्यसलाई मिलाउनमा कति टाइम लाग्ने रहेछ भन्ने कुरा अहिले पुष्टि हुँदैछ। महाकाली नगरपालिकाले कोरोनाको खर्च विवरणका विषयको छलफलका लागि डाकेको सर्वदलीय बैठक नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाकाली नगर कमिटीले बहिष्कार गरेको छ र उसले भ्रष्टाचार भएको आरोप लगाइरहेको छ। अस्तिको तपाईको 2 करोड 40 लाख सम्मको आएको थियो भने आज 2 करोड 34 लाख समथिङको तपाईको बजेट यहाँ आएको हुनाले अझै यथार्थ रूपमा एकिन बजेट के हो त एकिन खर्च के हो त जनतालाई यहाँका जनतालाई सन्तुष्ट हुने पीडितलाई सन्तुष्ट हुने किसिमले दियोस् भन्ने मैले कामना गर्न चाहन्छु। चौतर्फी भ्रष्टाचारको आरोप लागे पनि नगरपालिकाले भने अहिलेसम्म खर्चको शीर्षक सहितको विवरण सार्वजनिक गरेको छैन। नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजालीले भने कोरोनाको हरेक खर्चका विवरण आफूलाई प्रदान भएको र पत्रकार सम्मेलन गरी खर्च विवरण सार्वजनिक गर्ने भन्दै भ्रष्टाचार नभएको दावी गरेका छन्। हामीले कोरोनामा चाहिँ कोभिड-19 को बेलामा चाहिँ खर्च भएको विवरण चाहिँ हामीले एकदम विस्तृत रूपमा सार्वजनिक गर्ने हामी यसमा तयारीमा छौँ र त्यो चाहिँ पुरा हामीले एक गरेर विस्तृत चाहिँ निकालेका छौँ त्यसको र कुन ठाउँमा के सामानहरू गएर कतिमा आयो भन्ने विषयको सबै हामीसँग डिटेल छ र त्यसको बिल भाउचरहरू सबै छ र त्यसमा कुनै किसिमको चाहिँ भ्रष्टाचार चाहिँ भएको छैन। जनताको पसिनाको कमाइबाट तिरेको करको पैसाको हिसाब पारदर्शी राख्नु स्थानीय प्रदेश र सङ्घीय सरकारको कर्तव्य हो। सङ्कट व्यवस्थापनका लागि खर्च गर्नु स्वाभाविक भए पनि त्यसको वास्तविक विवरण सार्वजनिक गर्नु स्थानीय प्रदेश र सङ्घीय सरकारको कर्तव्य पनि हो। आफ्नो कर्तव्यबाट कुनै पनि सरकार च्युत हुन मिल्दैन। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। डडेलधुराको आलीताल गाउँपालिकाको चुरे क्षेत्रमा पहिरो खस्दा करिब 35 परिवार विस्थापित भएका छन्। अहिले उनीहरू सामुदायिक वनमा त्रिपाल मुनि बस्न बाध्य छन्। आधा दर्जन गाउँका 75 परिवार जोखिममा रहेका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। लगातारको वर्षाका कारण आएको पहिरोले डडेलधुराको आलीताल गाउँपालिका 7 का बलौचा, ओभा, ऐरानी, दुफखेडा र खिन्नेभाडी गाउँका 35 परिवार विस्थापित भएका छन्। 76 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। पहिरोले विस्थापित स्थानीयहरू सुरक्षित स्थानमा सरिरहेका छन्। पहिरोले 3 घर भत्किएका छन् भने गाउँभरि रहेका घरका वाल भत्किएका छन्। गाउँको माथि र तल्लो क्षेत्रबाट पहिरो खस्ने क्रम जारी छ। गाउँमाथिको पहाड पुरै चर्किएको स्थानीयको भनाइ छ। ज्वालामुखी गएको जस्तो गरी बलौचाको पहाड चर्किएर छेदविच्छेद भएको छ। हम त अब डरले राति सुत्नु हुँदैन। अब के भन्ने, अब त्यसो रहेछ जखम अब सब खतम छ र रात अब निद लाग्दैन। अब दिन पनि कन्जे अब कहाँ हुन्छ भनेर अब एकजनाले ड्युटी गरिराख्नु पर्यो सर यता अब। गत साउन 18 गतेदेखि 5वटै बस्तीमा पहिरो खस्न सुरु भएको हो। पहिरोको त्रासका कारण गाउँबाट विस्थापितहरू नजिकैको पचौली सामुदायिक वनमा पाल टाँगेर बसिरहेका छन्। घरबाट विस्थापित भएका उनीहरू सरकारको राहतको पर्खाइमा छन्। वनमा बस्नु पर्दाको दुःख कसैले नसुनेको उनीहरूको गुनासो छ। पहिरोको जोखिम मोलेर बस्न नसकिने भन्दै स्थानीयहरू सरकारसँग बस्ती स्थानान्तरणका माग गरिरहेका छन्। घर छाडेर यहाँ वन बसिएको छ। अब पालमुनि बसिएको छ सर। अब गाई बाछाहरू पनि घरमा छन्। अब बिहान अब गाई बाछाको लागि वहाँ जानुपर्छ। हिँड्नको लागि पनि अहिले अप्ठ्यारै छ। के गर्ने, यस्तै छ। पहिरोले सबै गाउँहरू चर्किएर बस्ती बस्नै योग्य नरहेको भन्दै सिङ्गो गाउँ नै स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ। ओडा कार्यालयले विस्थापित परिवारको स्थानान्तरणका लागि जमिनको खोजी भइरहेको भन्दै स्थानीयलाई दीर्घकालीन रूपमा बसाइ सार्ने तयारीमा जुटेको बताएको छ। यी घरधुरीहरूलाई यहाँका जनतालाई अर्को वडामा अरू
ठाउँमा नराखी आफ्नै वडाभित्र व्यवस्थापन हुने ठाउँ हामीले देखेका छौँ। त्यो आलितालको 7 नम्बरको खोलेखर्क भन्ने ठाउँमा 50 घर धुरी जतिलाई त्यहाँ व्यवस्थापन गर्न सकिन्छ र प्रदेश सरकारले तिनको घर टाराको व्यवस्थापन सङ्घले कसले गर्न सकिन्छ सबैले सहयोग गर्यो भने त्यो ठाउँमा 50औं घर धुरीको व्यवस्थापन गर्न सकिने ठाउँ हामीले रहेका छौँ। एक दशक अघि आलितालका गाउँपालिकाको चुरे क्षेत्रका बलौचा, ओवा, ऐरानी, दुफखेडा र खिन्ने भारीमा व्यापक वन फडानी भएको थियो। त्यही कारण पहिरो जान थालेको स्थानीयको बुझाइ छ। अत्यन्तै संवेदनशील मानिएको चुरे क्षेत्रमा अवैध रूपमा भएको वन फडानीले स्थानीयको उठीबास लगाएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। सङ्खुवासभा जिल्लाको सिलेचोङ गाउँपालिका 3 तामकुका स्थानीय कुट्टो, कोदालो, हम्मर, साबेल सहितका सामग्री बोकेर सडकमा उत्रिएका छन्। हरेक दिन बिहान 10:30 बजे घरबाट निस्कने उनीहरू वर्षापछिको बाढीले क्षतविक्षेत बनाएको सडक मर्मतमा श्रमदान गरिरहेका छन्। सडकमा एम्बुलेन्स समेत नगुड्दा बिरामी तथा अशक्तलाई समस्या भएपछि उनीहरू आफै सडकमा उत्रिएका हुन्। सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका कार्यालयदेखि सामतिङ, सैजा र मानेटार गाउँसम्म बाटो बनाउन टोल विकास संस्थाबाट निर्णय गरेर स्थानीयहरू आफै सडकमा ओर्लिएका छन्। स्थानीयहरू सडकमा खाल्डाखुल्डी पुर्ने, पर्खाल लगाउने, सडकमा रहेका साना ढिस्कोहरू हटाउने काममा लागि परेका छन्। एक घर एक जनाका दरले सडक मर्मतमा आएकाहरूको एउटै ध्येय छ, कम्तीमा पनि बिरामी पर्दा एम्बुलेन्ससम्म सञ्चालन गर्न सकियोस्। हामीले चाहिँ अब यहाँ हाम्रो टोलमा बिरामी भइपर्दा आइपर्दा अलिकति यातायातको सुविधाको लागि एम्बुलेन्सलाई विशेष मध्यनजर गरेर चाहिँ सफा गर्दैछौँ। गाउँपालिका कार्यालयदेखि पर्यटकीय क्षेत्रको रूपमा परिचित नागिटारसम्म जाने सडक नै बिग्रिएपछि आवागमनमा समस्या भएको हो। करिब 9 किलोमिटर सडक सरसफाइ गर्दा 36 जनालाई 3 दिन लागेको छ। बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म पूर्ण रूपमा खट्नुपर्ने नियम बनाइएको स्थानीयले तोकिएकै अवधिमा काम गर्न सफल भएका छन्। बाटोमा कम्तीमा पनि एम्बुलेन्ससम्म पुर्याउन मिल्ने गरी यहाँको बाटोले चाहिँ अब बाटो चाहिँ त्यही किसिमले चाहिँ बनाउनको लागि हामी सम्पूर्ण यो सिलेचोङ गाउँपालिकाको जुन टोल यो साबिक तामकुचार हो यहाँको चाहिँ सम्पूर्ण आमजना समुदायहरू चाहिँ श्रमदानमा जुटिरहेको अवस्था हो। बाटो बिग्रदा हेर्ने विभिन्न तहका सरकार अन्तर्गतका संयन्त्रहरू पनि छन्। बाटो बन्द नै भएपछि ती निकायको ध्यान नपुग्नु विडम्बना हो। तर स्थानीयले भने सरकारको मुख ताकेर मात्र नहुने र आफै पनि लागि पर्नुपर्ने भन्दै सडक मर्मतको काम गरेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण तथा व्यवस्थापन सरकारले गरिहाल्छ नि भन्ने प्रवृत्ति भन्दा फरक रूपमा प्रस्तुत हुँदै तामकुका बासिन्दाले एकजुट हुँदै उदाहरण प्रस्तुत गरेका छन्। यसो साह्रो गाह्रो पर्दा दुख बिराम हुँदा हाम्रो बाटो अलिक एम्बुलेन्स हिँड्नेसम्म होस् भनेर हामी सबै श्रमदान जुटेका। खास कुरा चाहिँ हाम्रो अब अस्तिको हाम्रो 2 गतेको आमसभाले निर्णय गरे अनुसार हाम्रो अब यही हो, साह्रो गाह्रो पर्दा हामी अप्ठ्यारो पर्दा अब कम्तीमा एम्बुलेन्ससम्म छिरोस्। सिलिचोङ गाउँपालिकाको एउटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्स पनि वर्षा लागेसँगै थन्किएको छ। स्थानीयले सडक सरसफाइ गरेपछि तामको प्राथमिक स्वास्थ्य केन्द्रदेखि 9 किलोमिटर टाढासम्मका बिरामीहरू उपचारका लागि ल्याइन थालेको छ। सरकारको मुख ताकेर बसेको भए बिरामीको उपचारका लागि स्वास्थ्य संस्था भएर पनि उपयोग नहुने अवस्था आउने थियो। त्यसैले समाजका सक्षम नागरिकले आफूले सक्ने काम आफै गरेर सरकारलाई सघाउने मात्र होइन, तामकुका बासिन्दाले जस्तै असल नागरिकको परिचय दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन, नेपालका राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। र पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजय, गैराती भएको खेलमा पाकिस्तान 5 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन भएको छ। मुखर्जीको उपचारका क्रममा सोमबार साँझ नयाँ दिल्लीको आर्मी रिसर्च एन्ड रेफरल अस्पतालमा निधन भएको छोरा विजित मुखर्जीले
पुष्टि गरेका छन्। उनले ट्विट मार्फत बुबाको मृत्यु भएको जानकारी दिएका हुन्। अगस्त 10मा ब्रेन कल्टको शल्यक्रिया गर्नका लागि गरिएको परीक्षणको क्रममा मुखर्जीलाई कोरोना भाइरसको संक्रमण समेत पुष्टि भएको थियो। त्यसपछि उनलाई दिल्ली स्थित आर्मी अस्पतालमा भर्ना गरिएको थियो। कोरोना संक्रमणका बीच शल्यक्रिया गरिएका उनी त्यसपछि अचेत बनेका थिए। लामो समयसम्म आइसियुमा राखेर उपचार गर्दा स्वास्थ्यमा सुधार नआएपछि उनलाई डीप कोमामा राखिएको थियो। आफूमा कोरोना संक्रमण भएपछि मुखर्जीले अगस्त 10मा आफैले ट्विट गर्दै आफ्नो सम्पर्कमा आएकाहरूलाई आइसोलेसनमा बस्न र कोभिड-19 को परीक्षण गराउन आग्रह गरेका थिए। गत वर्ष भारत रत्नबाट सम्मानित मुखर्जी सन् 2012 देखि सन् 2017 सम्म भारतको राष्ट्रपति बनेका थिए। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले कोरोना भाइरस कोभिड-19 को पीसीआर परीक्षण बापत 4,400 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको छ। कोरोनाको सशुल्क परीक्षण गर्ने अनुमति पाएका ल्याबहरूले सेवा शुल्क सहित अधिकतम 4400 रुपैयाँ मात्र लिन पाउने निर्णय भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। तर प्रयोगशाला वा आफ्नै ल्याब भएका अस्पतालहरूले 4000 रुपैयाँमा पीसीआर टेस्ट गर्नुपर्नेछ। आफ्नै ल्याब नभएका अस्पतालहरूले भने पीपी लगायतको शुल्कका रूपमा थप 400 रुपैयाँ लिन पाउने उहाँले बताउनुभयो। 4000 रुपैयाँ तोकिएको छ। जुन अस्पतालमा वा जुन ल्याबमा टेस्ट हुन्छ त्यसको लागि 4000 रुपैयाँ शुल्क तोकिएको छ। कुनै अस्पतालमा पीसीआर टेस्ट हुँदैन भने त्यस्तो अस्पतालमा स्याम्पल कलेक्सन गर्ने अवस्थामा मात्रै 4400 रुपैयाँ शुल्क तोकिएको छ। यसअघि मन्त्रालयले पीसीआर टेस्टको शुल्क 5500 रुपैयाँ तोकेको थियो। तर कतिपय निजी अस्पतालले त्योभन्दा बढी रकम समेत लिने गरेको गुनासो आएपछि सरकारले पीसीआर परीक्षणको शुल्क तय गरेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 7 को मृत्यु, 879 जनामा संक्रमण पुष्टि, 588 जना निको भए। लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने सरकारी निर्णय। स्वास्थ्य मापदण्ड पूरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न स्वीकृति। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोनाका लागि गरेको खर्चमा स्थानीयको असन्तुष्टि, भ्रष्टाचारको आशंका। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन। नेपालका राष्ट्रपति प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। र पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजय। गैराती भएको खेलमा पाकिस्तान 5 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।